नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ म तपाईहरु सामु गुगल एडसेन्स सम्बन्धी केही जानकारी लिएर आएको छु। हामीले गुगल एडसेन्समा $10 अर्न गरिसकेपछि हाम्रो गुगल एडसेन्सलाई चाहिँ हामीले हाम्रो आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। जुन चाहिँ गुगल एडसेन्सले दिएको पेमेन्ट हामीले सजिलै रिसिभ गर्नको लागि हामीले आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ र कुनै पनि मिस्टेक नगरिकन हाम्रो आइडेन्टिटी भेरिफाई गर्नको लागि चाहिँ के गर्नुपर्छ र मैले चाहिँ त्यस्तो दुईटा के मिस्टेक गरे जुन कारणले गर्दा चाहिँ मेरो एडसेन्स आइडेन्टिटी भेरिफाई गर्ने टाइममा दुईचोटी फेल भएको थियो र यी सबै कुराको जानकारी चाहिँ आजको यो भिडियो मार्फत तपाईहरुसँग जानकारी गराउँदै छु। भिडियोलाई पुरा हेर्नु होला। जब मेरो गुगल एडसेन्सले $10 अर्न गर्यो अनि मैले आइडेन्टिटी भेरिफाई गर्नको लागि चाहिँ मेरो सम्पूर्ण डिटेलहरु हाले अनि डिटेलहरु हालिसकेपछि मेरो लाइसेन्स, नागरिकता अथवा पासपोर्टको फोटो हाल्नुपर्ने हुन्थ्यो। मैले चाहिँ त्यसको लागि चाहिँ नागरिकता युज गरे। नागरिकता युज गरिसकेपछि मैले नागरिकताको फोटो लिए, अगाडि पछाडीको फोटो लिए अनि दुईटै फोटोलाई चाहिँ मैले एडिट गरेर मेरो डिटेलहरु भरे अनि डकुमेन्टमा चाहिँ मैले मेरो एडिट गरेको फोटोलाई चाहिँ अपलोड गरे र जुन फोटो चाहिँ यो थियो र अपलोड गरिसकेपछि म ढुक्कले बसे। सायद यो भेरिफाई हुन्छ होला भनेर म ढुक्कले बसे। 3 घण्टा पछाडी मैले मेल पाए र मेलमा लेखिएको थियो, जुन चाहिँ मलाई युट्युबले पठाएको थियो, गुगल एडसेन्सले पठाएको मेल थियो। अनि मेलमा लेखिएको थियो गभर्नमेन्ट इस्युड फोटो आइडी द डकुमेन्ट कुड नट बी भेरिफाइड भनेर यसरी लेखिएको थियो। अनि म फेरि अचम्ममा परे, अरे कसरी यो भेरिफाई भएन भनेर म अचम्ममा परे। अनि सायद यो फोटोको पो केही समस्या हो कि डकुमेन्टको पो केही समस्या हो कि हैन, यहाँनेरि यो द डकुमेन्ट कुड नट बी भेरिफाइड भनेर भयो। डकुमेन्टमा यहाँ फोटोको प्रोसेसले पो बिग्रेको हो कि भनेर मैले चाहिँ मेरो नागरिकतालाई कलरमा प्रिन्ट गरे, अगाडि पछाडीकै प्रिन्ट गरिसकेपछि मैले फोटो खिचे त्यसको। मेरो पहिले फोटो खिचिसकेपछि मेरो नागरिकता चाहिँ क्लियर थिएन, अलिकति ब्लर थियो, किनभने झन्डै 11-12 वर्ष भइसक्यो नागरिकता बनाएको। ब्लर भइसकेपछि मेरो फोटोहरु पनि क्लियर थिएन। जुन फोटो मोबाइलले चाहिँ मैले फोटो खिचेको थिएँ त्यो मोबाइलले फोटो पनि अलि राम्रो खिच्दैन थियो, मेरो क्लियर थिएन। अनि क्लियर नभएपछि मलाई चाहिँ लाग्यो डकुमेन्टमा फोटोमा केही प्रब्लम छैन, मलाई चाहिँ लाग्यो फोटोमा केही प्रब्लम छैन, सायद यो फोटो एडिटिङमा चाहिँ प्रब्लम हो कि भनेर मैले फेरि रङ्गिनमा चाहिँ फोटोकपी गरेर एउटै पेपरमा फोटो खिचेर मैले फेरि त्यही सबै डिटेलहरु भरेर फेरि मैले डकुमेन्ट सेन्ड गरे, जुन चाहिँ यो थियो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फोटो मैले खिचेर यो फेरि डकुमेन्ट सेन्ड गरे। अनि त्यसपछि म आरामले बसेँ, सायद भेरिफाई हुन्छ होला भनेर बसेँ। 3 घण्टा 4 घण्टा पछाडि फेरि मेल आयो र मेलमा यो थियो र मेलमा लेखिएको थियो गभर्नमेन्ट इस्युड फोटो आइडी द डकुमेन्ट टाइप यु सबमिटेड इज नट सपोर्टेड, प्रोभाइड अ डिफरेन्ट टाइप अफ डकुमेन्ट भनेर पठायो। अनि मेरो दुईचोटी गइसकेको थियो मेरो, किनभने मैले जम्मा 3 चोटीसम्म मैले आफ्नो डकुमेन्टहरु सबमिट गर्न सक्छु गुगल एडसेन्सलाई। किनभने 3 चोटीमा पनि फेल भयो भने चाहिँ मेरो गुगल एडसेन्स सस्पेन्स हुने सम्भावना थियो। सम्भावना नै सस्पेन्सै हुन्थ्यो, मतलब ब्लकै हुन्थ्यो मेरो गुगल एडसेन्स पर्मानेन्टली। अनि दुईचोटी भइसक्यो, मलाई अलिकति तनाव भयो। अनि अब तेस्रो चोटीमा चाहिँ मैले के गर्ने होला, मैले दुईचोटी मेरो डकुमेन्ट सबमिट गरेँ, गुगलले रिजेक्ट गरिदियो गुगल एडसेन्सले। मैले थर्ड चोटी चाहिँ अब पासवर्डबाट चाहिँ मैले मेरो गुगल एडसेन्स आइडेन्टिटी भेरिफाई गर्ने सोच गरेँ। अनि मैले अगाडिको फ्रन्ट साइडको पासवर्डको चाहिँ एकदम राम्रो मोबाइलबाट एकदम क्लिन पिक्चर फोटो खिचिसकेपछि यो जुन फोटो चाहिँ यो थियो एकदम क्लिन, जहाँ चाहिँ कहीँ केही पनि थिएन, कहीँ केही ब्लर कहीँ केही थिएन, एकदम क्लिन फोटो खिचेँ। अनि त्यति गरिसकेपछि अनि मैले मेरो डिटेलहरु फिलअप गरिसकेपछि मेरो पासवर्ड जुन मैले हाल्नुपर्ने थियो, जुन मैले डकुमेन्ट सबमिट गर्नुपर्ने थियो गुगल एडसेन्सलाई, हो त्यो फाइल सेलेक्ट गरिसकेपछि सबमिट गरिसकेपछि मैले
एक दिनसम्म वेट गरेँ, एक दिनसम्ममा पनि कुनै रेस्पोन्स आएन, कुनै रेस्पोन्ड आएन गुगल एडसेन्सबाट। 2 दिनसम्म वेट गरेँ, 2 दिनमा पनि कुनै रेस्पोन्ड आएन, र 3 दिनसम्म वेट गरेँ, कुनै रेस्पोन्ड आएन। मलाई त लाग्यो अब मेरो गुगल एडसेन्स गयो होला, किनभने मैले जुन अघिल्लोचोटि मैले जुन 2 चोटि पठाइसकेको थिएँ, मेरो डकुमेन्ट सबमिट गरिसकेको थिएँ, ती 3 घन्टा अथवा 3 घन्टा 4 घन्टा मेरो रिप्लाई आइरहेको थियो, रिजेक्ट भए पनि आइरहेको थियो। न यो त सबमिट छ, न सबमिट चाहिँ भइसक्यो, न कुनै एक्सेप्ट भएको भन्ने न्युज आउँछ, न रिजेक्ट भएको भन्ने न्युज आउँछ, मेल आउँछ। म त कन्फ्युज भएँ। अनि मैले गुगल सपोर्ट टिमसँग चाहिँ मैले च्याट गरेँ। च्याट गरिसकेपछि उहाँले भन्नुभयो तपाईँको गुगल एडसेन्स अकाउन्ट चाहिँ इट इज इन प्रोसेसमा छ, मतलब यो प्रोसेस चाहिँ तपाईँको 2 दिनदेखि लिएर 7 दिनसम्म लिन्छ टाइम, प्रोसेसको टाइम चाहिँ तपाईँले केही दिन वेट गर्नुपर्ने हुन्छ भनेर भन्यो। अनि त्यसैको 1 घन्टा पछाडि अर्को मेसेज आयो, र यो मेसेजले चाहिँ मलाई एकदमै खुसी बनायो, यहाँ हेर्न सक्नुहुन्छ। र 3 दिन पछाडिको मेसेज चाहिँ योर गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भनेर आयो। यस्तो खुसी लाग्यो है। अनि मेरो आइडेन्टिटी भेरिफाई भयो, जुन चाहिँ मैले लास्ट टाइम मेरो पासवर्डबाट मेरो आइडेन्टिटी भेरिफाई गरेको थिएँ, हो त्यो चाहिँ सक्सेस भयो। अनि गुगल एडसेन्सले मलाई पिन पठाएको छ मेरो लोकेसनमा, जुन चाहिँ मैले 2 हप्तादेखि लिएर 4 हप्तासम्म लाग्न सक्छ। अब चाहिँ म छिटै नै मेरो गुगल एडसेन्समा पिन हालेर भेरिफाई गर्दैछु। सायद यो कति 3 दिन जति भयो मैले पठाएको, सायद छिटै आउँछ होला। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ हामीले हाम्रो कुनै पनि डकुमेन्टको पिक्चर खिच्दाखेरि चाहिँ एकदम क्लिन खिच्नुपर्ने रहेछ। जतिचोटि मेरो 2 चोटि भेरिफाई अनसक्सेसफुल भयो, रिजेक्ट भयो, यो चाहिँ पिक्चरको कारण रहेछ। मतलब यो चाहिँ कुनै पनि हाम्रो डकुमेन्टमा चाहिँ हाम्रो पिक्चर, फोटो एकदम रिडेबल हुनु पर्यो। मतलब उनीहरूको सिस्टमले स्क्यान गर्दाखेरि पनि हाम्रो फेसहरू एकदम रिडेबल हुनु पर्यो। हाम्रो डकुमेन्टमा कुनै पनि कुरा लुकेको हुनु हुँदैन। यदि लुकेको छ भने अथवा कहीँ केही स्क्रैच छ अथवा उनीहरूलाई केही शङ्का लाग्यो भने चाहिँ हाम्रो डकुमेन्ट चाहिँ रिजेक्ट गरिदिने रहेछ। र हामीले आफ्नो डकुमेन्टको फोटो खिच्दाखेरि चाहिँ पुरै 4 कुना मजाले देखिने गरी फोटो खिच्नुपर्ने रहेछ। यो कुरा चाहिँ मैले आफैले भोगेर सिकेँ, तपाईँहरूलाई पनि सिकाएँ। र हामीले गुगल एडसेन्सको आइडेन्टिटी भेरिफाई गर्दा चाहिँ यो कुरा चाहिँ अपनाउनु पर्ने रहेछ। यो भिडियो चाहिँ यति नै। यदि तपाईँहरूले यो भिडियो हेरेर केही कुरा सिक्नु भएको खण्डमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै जय नेपाल। Thank you for watching this video. For more update, don't forget to subscribe this channel. Thank you.